नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एलडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आज नेपालमा 210 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 19,273 पुग्यो। केन्द्रीय कमिटी बैठकको माग गर्दै नेकपाका 152 सदस्यहरूद्वारा हस्ताक्षर सङ्कलन। पार्टीभित्रको विवाद र समस्याको विधि पद्धति बमोजिम समाधान गर्नुपर्ने ठहर। गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,69,00,000 नाग्यो। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने सीपीएल खेल्न भोलि ट्रिनिडाड जाने। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। बुधबार नेपालमा कोरोना भाइरस कोभिड-19 का 210 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,037 वटा पीसीआर परीक्षणमा 210 जनामा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 19,273 पुगेको छ, जसमा 14,021 जना संक्रमित निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनु भएको छ। बुधबार मात्रै 146 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 1 मा 789, प्रदेश नम्बर 2 मा 3,018, बागमती प्रदेशमा 518 र गण्डकी प्रदेशमा 1,227 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 3,910, कर्णाली प्रदेशमा 1,686 र सुदूरपश्चिम प्रदेशमा 2,873 जना डिस्चार्ज भएका छन्। आजसम्म पीसीआर विधिबाट 3,58,344 जनाको कोरोना परीक्षण भएको छ। देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,203 जना उपचाररत रहेका छन्, जसमा प्रदेश नम्बर 1 मा 226, प्रदेश नम्बर 2 मा 1,982, बागमती प्रदेशमा 483 र गण्डकी प्रदेशमा 288 जना आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 401, कर्णाली प्रदेशमा 302 र सुदूरपश्चिम प्रदेशमा 1,521 जना आइसोलेसनमा रहेको प्रवक्ता डाक्टर गौतमले बताउनु भयो। देशभरिका क्वारेन्टाइनमा 14,471 जना रहेका छन्। नेपालमा कोरोना संक्रमणबाट 49 जनाको मृत्यु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका 152 जना केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटी बैठकको माग गर्दै हस्ताक्षर बुझाएका छन्। स्थायी कमिटीले पार्टीभित्र देखा परेको समस्याको समाधान दिन नसकेको भन्दै सदस्यहरूले केन्द्रीय कमिटी बैठकको माग गरेका हुन्। उनीहरूले बुधबार पार्टी कार्यालय पुगेर हस्ताक्षर सहितको पत्र बुझाएका छन्। केन्द्रीय समिति बैठकको माग गर्दै सदस्यहरूले पार्टी कार्यालय धुम्बारेमा पुगेर हस्ताक्षर सहितको पत्र बुझाएको केन्द्रीय समिति सदस्य डाक्टर विजय कुमार पौडेलले बताउनुभयो। पार्टी अध्यक्ष द्वयलाई सम्बोधन गर्दै लेखिएको पत्रमा पार्टीभित्रको विवादले आफूहरूलाई चिन्तित बनाएको र विवाद र समस्याहरूको समाधान पार्टीको बैठकमा गहन छलफल गरी विधि पद्धति बमोजिम समाधान गर्नुपर्ने ठहर गरेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँहरूले पार्टीको विधानको धारा 59 क 4 बमोजिम केन्द्रीय कमिटीको बैठक बोलाउन माग पनि गर्नुभएको छ। पार्टीको सबैभन्दा सर्वोच्च निकाय केन्द्रीय कमिटी भएकोले यही नै हरेक विवादहरू हल गर्नुपर्ने भन्दै बैठकको माग गरिएको केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले बताउनु भएको छ। केन्द्रीय कमिटी सदस्य ठाकुर गैरेले पार्टीभित्र बढ्दै गएको विषयले आफूहरूलाई चिन्तित बनाएको बताउनु भएको छ। उहाँले पार्टी विभाजन आजको आवश्यकता, औचित्य र सान्दर्भिकता नभएकोले पार्टीभित्र उत्पन्न भएका समस्याहरूलाई पार्टीभित्रै बसेर समाधान गर्न बैठकको माग गरिएको पनि बताउनुभयो। नेकपाको केन्द्रीय कमिटी 444 जनाको रहेको छ। केन्द्रीय कमिटीको 1/4 सदस्यले बैठक माग गरेपछि 30 दिनभित्र बैठक बोलाउनु पर्ने व्यवस्था पार्टीको विधानमा समेटिएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विभिन्न 3वटा आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको बुधबारको बैठकले हतियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथि अध्ययन गर्न उपसमिति गठन गरेको छ। समिति सभापति शशि श्रेष्ठले प्रतिनिधि सभा नियमावली 2075 को नियम 182 बमोजिम समितिको आन्तरिक काम कारबाही सञ्चालन गर्न वा समितिको कार्यक्षेत्रभित्रको विषयको अध्ययन गरी प्रतिवेदन दिन समितिका सदस्यहरू मध्येबाट उपसमिति गठन गर्न सक्ने प्रावधान अनुसार गठन गरिएको बताउनुभयो। सांसद रेखा शर्माको संयोजकत्वमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमिति गठन भएको छ, जसमा सांसदहरू झप्पड राउल, अमरेश कुमार सिंह, नवराज सिलवाल सदस्य रहनु भएको छ। सांसद यशोदा सुवेदीको संयोजकत्वमा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमिति गठन भएको छ, जसमा सांसदहरू देवेन्द्र राज कणेल, छक्क बहादुर लामा, तीर्था गौतम, प्रेम सुवाल सदस्य रहनु भएको छ। त्यस्तै सांसद विजय सुब्बाको संयोजकत्वमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमिति गठन भएको छ, जसमा सांसदहरू ढिला सङ्ग्रौला, राम सहाय प्रसाद यादव, लक्ष्मी कुमार चौधरी सदस्य रहनु भएको छ। सबै उपसमितिले आन्तरिक कार्यविधि आफै निर्माण गरेर अध्ययन गर्न सक्नेछन्। उपसमिति संयोजक सहित बढीमा 5 जना सदस्य रहन सक्ने व्यवस्था भए पनि 2 समितिमा 4 जनाको दरले गठन गरिएको सभापति श्रेष्ठको भनाइ छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आन्तरिक स्रोतबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती रहेको बताउनु भएको छ। वैदेशिक सहायता प्राप्त नहुने र आन्तरिक स्रोतबाट जुटाउनु पर्ने आधा दर्जन बढी गौरवका आयोजना अगाडि बढाउन वित्तीय चुनौती रहेको खतिवडाले बताउनुभयो। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको छलफलमा खतिवडाले आफ्नै स्रोतबाट निर्माण सुरु गरिएका आयोजनामा स्रोत जुटाउन कठिन भएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर खतिवडाले सञ्चालनमा रहेका आयोजनाहरूमा कोभिडका कारण बजेट भने अभाव हुन नदिने पनि बताउनु भएको छ। अन्य क्षेत्रबाट भए पनि स्रोत व्यवस्थापन गरिने उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले विदेशी सहायता आश्रित केही आयोजनाहरूमा समस्या हुने गरेको समेत बताउनु भएको छ। उनीहरूले राख्ने गरेका शर्तहरू पूरा गर्न नसक्ने व्यवस्था सधैँ नहुने भएकोले केही आयोजनाहरू कार्यान्वयनमा ढिलाइ हुने गरेको उहाँले बताउनु भएको छ। एमसिसी अनुमोदनको विषय संसदमा विचाराधीन रहेकोले एमसिए नेपाल अन्तर्गतको काम प्रभावित भएको बताउनु भएको छ। सरकारले अहिले आफ्नो खर्चले स्थानीय आवश्यक खर्च गरिरहेको भए पनि दाताले दिने रकमको टुङ्गो नभएको पनि उहाँले बताउनु भएको छ। एमसिसीको विषयमा अनुमोदन गर्ने नगर्ने विषयमा चाँडो निर्णय गरी अगाडि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। एमसिसी अनुमोदन नभए सरकारले अन्य स्रोतबाट आयोजना अगाडि बढाउने उहाँले बताउनुभयो। एमसिसी परियोजनाको सहयोगमा सरकारले लप्सीफेदी रातामाटे हेटौँडा र लप्सीफेदी रातामाटे दमौली बुटोल 400 केबी क्षमताको अन्तर्देशीय प्रसारण निर्माणको योजना अगाडि बढाएको छ। एमसिसी संसदबाट अनुमोदन नभए सरकारले अन्य स्रोतबाट पूरा गर्ने यसअघि नै बताइसकेको छ। सांसदहरूले सरकारी निकायमा करारमा कर्मचारी राख्ने प्रविधिको अन्त्य हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा लोकसेवा आयोगको वार्षिक प्रतिवेदनमाथिको छलफलका क्रममा सार्वजनिक निकायमा करारमा कर्मचारी राख्ने प्रविधिको अन्त्य हुनुपर्ने बताइएको छ। सकेसम्म स्थायीलाई नराख्ने र आफू अनुकूल व्यक्तिलाई करारमा नियुक्त गरी भ्रष्टाचार जन्य कार्य हुने गरेको सांसदहरूले बताएका छन्। सांसद लालबाबु पण्डितले चोर बाटोबाट करारमा कर्मचारी नियुक्त गरी अपराधिक कार्यहरू भइरहेको बताउनुभयो। करार र ज्यालादारी कर्मचारी राख्नुपर्ने भए आयोगले तयार गरेर सार्वजनिक गर्नुपर्ने र त्यसभित्रबाटै लिन सक्ने व्यवस्था गर्न माग गर्नुभयो। उहाँले चोर बाटोबाट करारमा कर्मचारी नियुक्त गर्दा अपराधपूर्ण काम गर्न सहज हुन्छ भन्ने देखिएकोले आयोगको ध्यान आकर्षण समेत गराउनु भएको छ। सांसद दिलेन्द्र प्रसाद बडुले लोकसेवा आयोगको परामर्श र सहमति बिना सरकारबाट विभिन्न पदको अवधि तलमाथि गर्ने काम भइरहेको भन्दै आयोगले हस्तक्षेप गर्न सक्ने बताउनुभयो। त्यस्तै कुनै पनि व्यक्तिले परीक्षामा प्राप्त गरेको अङ्क हेर्न पाउने व्यवस्था राम्रो लागेको बताउनुभयो। सांसद अमरेश कुमार सिंहले दलित मधेसी र महिला कोटा लगायत आरक्षण कोटामा आवेदन नआए अर्कोलाई दिने व्यवस्था उपयुक्त नभएको बताउनुभयो। आयोगले फट्याइ गरी आरक्षणमा छुट्याइएको कोटा अर्कोलाई दिने गरेको बताउनुभयो। यस्तो
गरेको भए सम्बन्धित व्यक्तिलाई कारबाही हुनुपर्ने उहाँले बताउनु भएको छ। सांसद प्रेम सुवालले निजामती सेवामा अहिलेसम्म आरक्षण क्षेत्रबाट कति प्रतिशत सहभागिता छ भन्ने तथ्याङ्क प्रतिवेदनमा नआएको बताउनु भएको छ। लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले सार्वजनिक संस्थानहरू भर्ती केन्द्र भएका छन् भने लोकसेवा आयोगलाई जिम्मा दिने व्यवस्था गर्न आग्रह पनि गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवाको कारण पार्टीको स्वास्थ्य ठिक नभएको टिप्पणी गर्नुभएको छ। 13औं महाधिवेशनबाट पार्टीको नेतृत्व सम्हाल्नुभएका नेताले नै विधानले तोकेको काम कर्तव्य र अधिकार अनुरूप काम नगर्दा पार्टीको स्वास्थ्य बिग्रेको नेता सिंहले बताउनु भएको छ। नेता सिंहले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भए पनि प्रजातन्त्रको रक्षाको लागि गर्नुपर्ने न्यूनतम क्रियाकलाप समेत गर्न नसकेको बताउनुभयो। उहाँले पार्टी प्रजातान्त्रिक मूल्य मान्यता अनुसार चल्न नसकेको स्वीकार पनि गर्नुभएको छ। महाधिवेशनको विधि र प्रक्रिया जिल्ला र स्थानीय तहमा सुरु भइसक्दा अनुशासनको कारबाही अगाडि बढाउन नहुने उहाँको भनाइ छ। पार्टीको विधानअनुसार अनुशासनमा नरहने व्यक्तिलाई कारबाही गर्ने कुरा ठिक भए पनि पार्टी सभापतिले समयको ख्याल गर्न नसकेको उहाँले बताउनु भएको छ। पार्टी प्रवेश गराउने र कारबाही गर्ने काम समयअनुसार ठिक नभएको उहाँको भनाइ छ। नेतृत्वले राम्रोसँग काम गर्न नसक्दा निर्वाचनमा पराजित हुनु परेको पनि उहाँले बताउनु भएको छ। प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूले सङ्घबाट दक्ष र क्षमतावान कर्मचारीहरू प्रदेशमा नपठाउने गरेको गुनासो गरेका छन्। प्रदेशको शान्ति सुरक्षा र कानुन निर्माणको लागि महत्त्वपूर्ण मन्त्रालयमा सङ्घले पठाउने कर्मचारीहरू दक्ष र अनुभवी नहुँदा समस्या हुने गरेको गुनासो मन्त्रीहरूले गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा भएको छलफलमा प्रदेशका मन्त्रीहरूले अनुभवी र दक्ष कर्मचारी सङ्घमा राख्ने र कुनै अनुभव नै नभएका नयाँ कर्मचारीहरूलाई प्रदेशमा पठाउने काम बन्द गर्न आग्रह गरेका छन्। प्रदेश नम्बर 1 का कानुन मन्त्री हिक्मत कार्कीले सङ्घीय मन्त्रालयबाट कानुन ड्राफ्टको लागि कर्मचारी सहयोग भए पनि कमजोर मान्छे पठाउने गरेको गुनासो गर्नुभएको छ। सङ्घले समयमा आफ्नो भूमिका निर्वाह नगर्दा कानुन निर्माण र काम गर्ने सवालमा जटिलता र जनशक्ति अभाव भइरहेको बताउनुभयो। प्रदेश नम्बर 2 का कानुन मन्त्री ज्ञानेन्द्र यादवले कमजोर कर्मचारीहरूलाई प्रदेशमा पठाउने र अनुभवी हुँदै गएपछि सङ्घमा फिर्ता बोलाउने वा अन्यत्र सरुवा गर्ने प्रविधि रोक्न आग्रह गर्नुभएको छ। प्रदेशमा दक्ष क्षमतावान कानुनको ड्राफ्ट बनाउने अधिकृत सङ्घले पठाएमा प्रदेशलाई सहयोग हुने र सङ्घीयतालाई समेत बल पुग्ने उहाँले बताउनुभयो। गण्डकी प्रदेशका कानुन मन्त्री हरिबहादुर चुमानले सङ्घीयता सुदृढ हुनुभन्दा एकात्मक शासन लागू भएको अनुभूति आफूलाई भइरहेको बताउनुभयो। जिल्ला समन्वय महासङ्घ, गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घ जस्ता सङ्गठन केका लागि भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। संविधानमा व्यवस्था नै नभएका सङ्गठनहरूलाई सङ्घीय सरकारले कानुनमा घुसाएर एनजिओ रूपमा विकास गर्न खोजेको आरोप उहाँले लगाउनुभयो। प्रदेश नम्बर 5 का कानुन मन्त्री कुलप्रसाद केसी सङ्घीयताको मेरुदण्डका रूपमा रहेको निजामती क्षेत्र भएकोले ऐनको टुङ्गो चाँडो लगाउन आग्रह गर्नुभयो। कर्मचारी अभावमा काम गर्न समस्या भएको उहाँले बताउनुभयो। गिटी बालुवा र ढुङ्गा उत्खनन सम्बन्धी नियमहरूले दोहन बढाएको उहाँले बताउनु भएको छ। कर्णाली प्रदेशका कानुन मन्त्री नरेश भण्डारीले अहिले प्रदेशमा जनशक्ति अभाव रहेको र भएको जनशक्ति पनि नयाँ सिकारु हुँदा समस्या भएको बताउनु भएको छ। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै कानुन मन्त्री शिवमाया तुम्बाहाङफेले प्रदेशहरूमा पठाइने उपयुक्त जनशक्ति व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरी टुङ्गो लगाउने आश्वासन दिनुभएको छ। छलफलमा बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका कानुन मन्त्रीहरूको सहभागिता थिएन। काठमाडौँ उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि सरकारले सिंहदरबारभित्रका कर्मचारीको PCR परीक्षण थालेको छ। कार्डले सहयोगी सवारी चालक र प्रत्यक्ष बाहिरी मान्छेको सम्पर्कमा रहने 500 देखि 700 कर्मचारीहरूको PCR परीक्षणको लागि बुधबार नमुना सङ्कलन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईका अनुसार सिंहदरबारभित्रका सबै कार्यालयका करिब 700 जना कर्मचारीको नमुना सङ्कलन तयारी भएको छ। परीक्षणपछि उपत्यकाभित्रको अवस्था के छ भनेर आकलन गर्न सकिने उहाँले बताउनु भएको छ। उपत्यकामा कुल सङ्क्रमितको सङ्ख्या 477 पुगेको छ। काठमाडौँमा 336, ललितपुरमा 90 र भक्तपुरमा 50 सङ्क्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। रोजगारदाता संस्थाहरू र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रबीच लकडाउन अवधिमा श्रमिकहरूको तलब भुक्तानीका बारेमा सहमति भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतका रोजगारदाता संस्था र संयुक्त ट्रेड युनियन समन्वय केन्द्रमा आबद्ध ट्रेड युनियन महासङ्घबीच लकडाउन अवधिको तलब भुक्तानीका विषयमा सहमति भएको हो। रोजगारदाता परिषदका सभापति उपाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ चन्द्रप्रसाद ढकालका अनुसार लकडाउनको समयमा चैत महिनाको पुरै तलब दिने तथा वैशाख महिनाको लागि 50% भुक्तानी दिने सहमति भएको छ। यस्तै जेठ महिनाको हकमा लकडाउनका कारण काममा उपस्थित हुन नसकेकालाई श्रमिकलाई पनि 50% भुक्तानी गर्ने सहमति बनेको छ। पारिश्रमिक दिने समझदारी भएको बताइएको छ। काम गर्न आउने श्रमिक कर्मचारीहरूलाई कार्यालयसम्म आउने वातावरण सरकार वा रोजगारदाताले गर्नुपर्ने सहमति भएको पनि बताउनु भएको छ। यसै गरी लकडाउनको अवधिमा बन्द रहेका उद्योग सञ्चालन गर्ने क्रममा सम्पूर्ण उद्योग प्रतिष्ठानहरूले कर्मचारीको स्वास्थ्य सुरक्षाको लागि आवश्यक व्यवस्था मिलाउने सहमति पनि भएको छ। सम्बन्धित वस्तुगत सङ्घ र सो क्षेत्रसँग सम्बन्धित उद्योग प्रतिष्ठानका रोजगारदाता र प्रतिष्ठान स्तरका ट्रेड युनियनहरूले पनि आपसी छलफल गरी सहमति गर्ने समझदारी भएको छ। एकता, शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आज नेपालमा 210 जना कोरोना संक्रमित थपिए। यससँगै कुल संक्रमितको संख्या 19,273 पुग्यो। केन्द्रीय कमिटी बैठक माग गर्दै नेकपाका 152 सदस्यहरूद्वारा हस्ताक्षर सङ्कलन। पार्टीभित्रको विवाद र समाधानहरूको विधि पद्धति बमोजिम समाधान गर्नुपर्ने ठहर। गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 1,69,60,00,000 नाग्यो। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने सिपिएल खेल्न भोलि ट्रिनिडाड जाने। पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। गृह मन्त्रालयले मास्क प्रयोग नगरी जथाभावी हिँडुल गर्नेलाई कारबाही गर्न निर्देशन दिए पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन भने सचेतना फैलाउनतिर लागि परेको छ। सचेतनाबाटै आम नागरिकलाई कोरोना संक्रमणबाट बचाउन सकिने भन्दै सतर्क बनाउन माइकिङ र विभिन्न सङ्घ संस्थाको समन्वयमा मास्क वितरण गरिरहेको ट्राफिक प्रहरी प्रमुख दयाकृष्ण भट्टले बताउनु भएको छ। लकडाउन खोलेपछि पनि कोभिड-19 संक्रमणको जोखिम रहिरहेको हुँदा मन्त्रालयले सबैलाई अनिवार्य मास्क र सामाजिक दूरी कायम गर्न निर्देशन दिएको थियो। तर कारबाही गर्नुभन्दा कोरोनाप्रति मानिसहरूलाई अझ सचेत गराउनुपर्ने भट्टको भनाइरहेको छ। जसअनुसार ट्राफिक प्रहरीको गस्ती टोलीले मास्क नलगाई सडकमा हिँडुल गर्ने आम सर्वसाधारण यातायात चालक, सहचालक लगायतलाई सचेत गराउँदै आएको छ। यस्तै ट्राफिक प्रमुख भट्टले लकडाउनपछि मानिसहरू लापरवाही भएकोमा दुःख व्यक्त गर्नुभएको छ। ट्राफिक प्रहरीले जनताको सुरक्षाकै लागि काम गरेकाले स्वास्थ्य निर्देशनको पालना गर्न उहाँले आग्रह गर्नुभएको छ। यदि अनिवार्य रूपमा अपनाउन भनिएको सुरक्षाका साधनहरू व्यवस्था गरे जिल्ला प्रशासन कार्यालयको समन्वयमा गृह मन्त्रालयको निर्देशन अनुसार कारबाहीको दायरामा ल्याएर नियम बमोजिम जरिवाना तिराउने भट्टले चेतावनी समेत दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। सुनको भाउले आज फेरि रेकर्ड बनाएको छ। आज तोलामा 300 रुपैयाँ बढेर सुनको भाउ तोलाको 98,500 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आज प्रति औसत $8 बढेको छ। आज सुन प्रति औस $1952 कारोबार भएको छ। एक औसमा 2 तोला 66.5 लाल सुन हुन्छ। सुनको भाउ बढे पनि चाँदी भने आज तोलामा 20 रुपैयाँ घटेको छ। चाँदी आज तोलाको 1225 रुपैयाँमा झरेको महासङ्घले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको छ। यो अहिलेसम्मकै धेरै हो। केही समय यता नयाँ बिरामी थपिने क्रम बढेकोमा गएको 24 घण्टामा अहिलेसम्मकै धेरै बिरामी थपिएका ओल्डोमिटरले जनाएको छ। यसअघि हिजो 2,18,000 र अस्ति 2,24,000 बिरामी थपिएकोमा 24 घण्टामा 2,38,000 नयाँ बिरामी थपिएका हुन्। यो सँगै विश्वभर संक्रमितको संख्या 1,69,29,29,000 नागेको छ, जसमध्ये 1,04,90,000 मानिस उपचारपछि निको भएका छन्। 24 घण्टामा 2 लाख भन्दा धेरै निको भएका छन्। गएको 24 घण्टामा सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 61,000, भारतमा 49,500 र ब्राजिलमा 41,000 नयाँ बिरामी थपिएका ओल्डोमिटरले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL खेल्न भोलि ट्रिनिडाड जाने भएका छन्। कोरोनाको कारण अन्तर्राष्ट्रिय हवाई उडान बन्द भए पनि उनी भोलि अमेरिका हुँदै ट्रिनिडाड जाने तय भएको हो। उनी भोलि बिहान 10:30 बजे हुने चार्टर्ड उडान मार्फत ट्रिनिडाड जाने तय भएको छ। उनी आइतबार वेस्ट इन्डिज पुग्ने छन्। लगातार तेस्रो सिजनमा CPL खेल्न लागेका सन्दीप यसपटक जमैका तालावाजबाट खेल्दैछन्। यो टिममा उनी 1,30,000 अमेरिकी डलरमा अनुबन्धन भएका हुन्। सन्दीपको टिम CPL को फाइनलमा पुगेकोमा त्यसको 9 दिनपछि फेरि इन्डियन प्रिमियर लिग खेल्न उनी UAE पुग्नुपर्नेछ। IPL UAE मा हुने पक्का भइसकेको छ, तर खेल तालिका र नियमका बारेमा अगस्त 1 तारिखमा IPL को गभर्निङ काउन्सिलको बैठकले निर्णय गर्नेछ। CPL आयोजकले प्रतियोगिता खेल्न आउनुअघि आफ्नो देशमा PCR परीक्षणको रिपोर्ट लिएर आउनु भनेपछि सन्दीपले हिजो कोरोनाको PCR परीक्षणको लागि नमुना दिएका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका HD मा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। आज नेपालमा 210 जना कोरोना संक्रमित थपिए। यससँगै कुल संक्रमितको संख्या 19,273 पुग्यो। केन्द्रीय कमिटी बैठकको माग गर्दै नेकपाका 152 सदस्यहरूद्वारा हस्ताक्षर सङ्कलन। पार्टीभित्रको विवाद र समस्याहरूको विधि पद्धति बमोजिम समाधान गर्नुपर्ने ठहर। गएको 24 घण्टामा विश्वभर 2,38,000 भन्दा धेरैमा कोरोना संक्रमण भएको पुष्टि। संक्रमितको संख्या 1,69,00,000 नाग्यो। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने CPL खेल्न भोलि ट्रिनिडाड जाने। एकता, शान्ति र संस्कारको संवाहक कालिका HD मा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका HD। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।